वे टू काठमांडू बाटो में सुधार गई ल हामी चाहिँ अब भर्खरै कलंकी उत्रियौं बसदेखि अब साथीलाई वेट गरिराको साथीहरुको कल उठिरा छैन बिहान जाडो भएर कोही पनि उठिरा छैनन् ओके चार पाँच जनालाई फोन हानिसकिम अब त्यही हो सात आठ बजीतिर उठ्छन् होला तबसम्म हल्का टाइम पास गरेर फेरि म आउँछु फ्रेस भएर फेरि ब्लग स्टार्ट हुन्छ अहिलेको लागि चाहिँ सबैजना आफ्नो आफ्नो काम धन्दामा भागिराछन् हैन सिक्स थर्टी एएम बिहानको साढे छ बजे हो टाइम चाहिँ लास्ट चिसो छ रोड क्रसिङ बिहानको आठ बजिसक्यो कसैले पनि फोन उठान्न नजिकसम्म हामीहरू अलपत्र काठमाडौँ बस्ने केटाहरू साथीहरू कोही माथि जानेवाला छैन कसैको प्रगति हुनेवाला छैन यो दालले आधा काठमाडौँ उठिसक्यो हामीलाई काम लाग्ने मान्छे उठा पनि उठाएको छैन नजिकसम्म के हो यस्तो दस बाह्रवटा साथीहरूलाई फोन गर्दा कसैको पनि फोन उठेन अहिले के हो यस्तो जनता जान्न चाहन्छ जनता जान्न चाहन्छ हामी यहाँ छौँ हामी छौँ अहिले जडीबुटी जो जो साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भन्नु त के भन्नु छ तपाईँहरूले सिधा उत्तर दिनु पर्यो जनता जान चाहन्छ यति बिहान बिहानै टक्क सनसाइन हेर्न आएको काठमाडौँको त झन् यार जे हुन्छ राम्रैको लागि हुन्छ होइन दाइ त्यही हो ब्लग कन्टिन्यू छ होइन तिनीहरू नआएर के भयो त जे हुन्छ राम्रैको लागि हुन्छ नि हामी नेपालमा छौँ हामी नेपालमा छौँ क्यापिटलमा छौँ होटल रोशन मेरो होटल खुसी लाग्यो मेरो नाममा होटलहरू खोलेर बसिरहेको छन् केटाहरू होइन यही हो केपी ओलीले गर्न सक्ने विकास भनेको यही हो स्टिल इन जडीबुटी भट्किरहेको लिन पिकअप गर्न आउने मान्छेहरू सुतिरहन् कति बेला पिकअप गर्लान् होइन फ्रेस नै हुन पाइरहेको छैन पाँच छ कप चिया भइसक्यो होला र हामीहरू लगभग यहाँ ओर्लीको दुई घन्टा पुग्न लाग्यो होला अहिलेसम्म साथीहरूको अत्तो पत्तो छैन कसै कोही पनि पिकअप गर्न पनि आएको छैन तिमीहरूले भिडियो हेऱ्यो भने के भन्ने होला कतिको लाज मान्ने होला पागलहरूलाई त यो भिडियो यस्तो सबक हुने होला छैन साथीको नाममा कलङ्क रहेछ तिन कप चिया यति महँगो चिया खाइरहेको छ वेट गर्नुको लागि बस ओके छ जे हुन्छ आगो पनि छ सँगै आगो पनि छ चिया पनि छ टेन्सन छैन बिसचोटि फोन हानिसकेपछि बल्ल बल्ल भेटाएको छु बिसचोटि फोन हान्दासम्म पनि उठेनन् अहिले चाहिँ बल्ल बल्ल उठिरहेको छ नभए हामीहरू फ्रेस भएर बसिरहेको छ होइन दाइ कस्तो भयो कस्तो फिल भइरहेको गजब फिल भइरहेको नि बडो टेन्सन भयो नि एकछिन अरे भाइले त यस्तो तनाव हेरिहाल्छ नि भाइ ब्लगमा अब बाँकी कुराहरू ब्लगमा आफै पनि हेर होइन अगाडि पनि सुट भएको छ त्यही हो अब एकछिन पछाडिको भ्यूहरू देखाउँछु म दुईजना होला है त
ये चाहिँ एयरपोर्ट एरिया यो लोकेसन चाहिँ पेप्सी कोलाको लोकेसन मजाले कुत्ता खेलिरहेछ काम तापले लुट फिल्म सेटिङ भएको अपार्टमेन्ट बाटो नछोडेर के हो यस्तो होइन मलाई चाहिँ धेरै गाह्रो भयो यो काठमाडौँमा सर्भाइभ हुनलाई अब धेरै दिन नबस्ने दुई दिनमै आफ्नै दाङ ठिक छ यहाँ ट्राफिक छैन केही छैन होइन मसँग चाहिँ आज रिलिज साइड हेलो भिड भाड छ होइन मान्छेहरू धेरै छ तर आफ्नो मान्छे कोही छैन सब आफ्नो आफ्नो काम धन्दामा मस्त छ त्यही हो नेपाल नि विदेश जस्तो भइसकेको छ आइफल टावर जोगी जोगी बनाइरहेछन् केपीवाले अब जे गर्छन् केपीवाले गर्छन् होइन केपीवाले फुल सपोर्ट गरौँ गाइज ओहो दाइ कहाँबाट हो हाम्रो राम्रो भेटिनु मात्रै हिँड्दा हिँड्दै बाटोमा भेटेर खुसी लाग्यो दाई पार्टी जान चाख्नुपर्छ है रोकम न कतै ल दाई ल धेरै खुसी लाग्यो भेटेर राज्य चलाइराख्नु भएको रहेछ है हाम्रो दाई चाहिँ आफ्नै दाई हुनुहुन्छ हजुर रिलिस आउँछन् रिलिस त केपी बाको सेक्युरिटी कति टाइट छ भन्ने कुरो हाम्रो पुलिस अङ्कलहरूलाई देखेर थाहा हुन्छ ग्रिन सिग्नल भएको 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 रातिको ट्राफिक कोटेश्वरको ट्राफिकमा सबैजना आफ्नो आफ्नो दुनियाँ जानको लागि मस्त छ है म चाहिँ जसलाई भेट्न आएको थिएँ उसलाई भेटिसकेँ जालै